हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको बिजनेस ल अन्तर्गत हामी यहाँ बेलमेनको च्याप्टर हाम्रो जुन रिमेनिङ पोर्सनहरूलाई चाहिँ आज हामी यहाँ कभर गर्न जाँदैछौँ। र हामीले यसभन्दा अघिका भिडियोमा हामीले बेलमेनको बारेमा जुन हाम्रो 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा अलरेडी छलफल गरिसकेका छौँ। र त्यसपछि हामीले जुन हाम्रो 10 मार्क्समा सोधिने एउटा क्वेसनको बारेमा हामीले गरेका थियौँ, जस्तै फाइन्ड आउट अफ द लस्ट गुड्सको बारेमा। र हाम्रो फाइन्ड आउट अफ द लस्ट गुड्सको ड्युटिजहरूदेखि लिएर र राइट्सहरूको बारेमा पनि हामीले हेरिसकेका छौँ। र आज हामी यहाँ हेर्न जाँदैछौँ, त्यो पनि हाम्रो 10 मार्क्समा नै सोधिएको प्रश्न नै रहेको छ। र त्यसमा हामीलाई सोधिएको प्रश्न भनेको के छ त हामी हेरौँ है त। यसमा आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 मा हु इज अ बेलर। बेलर भनेको को हो र वाट आर हिज अथवा हर राइट्स को बारेमा कुरा गर्छ है। र यसरी यो जुन राइट्समा के भन्यो त, यो जुन हाम्रो बेलर भन्नेको बारेमा त अब हामीले अलरेडी हेरिसक्यौँ। र यो बेलर भने चाहिँ हामीले नर्मल्ली बुझ्नु पर्दा चाहिँ जुन व्यक्तिले चाहिँ जो बेलमेन कन्ट्र्याक्टमा उसले गुड्स चाहिँ के गर्छ त, डेलिभर गर्ने काम गर्छ भन्ने कुरा चाहिँ यति नर्मली हामीले बुझ्नुपर्दा चाहिँ यति हो है। र हामीले अलरेडी मिनिङ अफ द बेलर त हेरिसक्यौँ। र हामीले अब बुझ्नुपर्ने भने के हो त, एउटा भन्दा डेलिभर, जसले यस्तो व्यक्ति जसले चाहिँ अब बेलमेन कन्ट्र्याक्टमा चाहिँ के गर्छ त, गुड्सलाई डेलिभर गर्छ भनेदेखि कुनै पनि निश्चित समयको लागि र निश्चित उद्देश्य हासिल गर्नको लागि है। हो त्यस्तो अवस्थामा चाहिँ त्यस्तो व्यक्तिलाई के भन्छ त, बेलर भनेर चाहिँ हामीले बुझिसक्यो है। र यो बेलरको डेफिनेसन चाहिँ हजुरहरूले यदि हेर्नु भएको छैन भनेदेखि अघिल्लो भिडियोमा हामीले सुरुमा पार्ट 1 मा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ, त्यसमा हेर्नु होला। जस्तै अब त्यसको लागि चाहिँ हामीलाई छुट्याउन सक्ने मार्क्स भनेको यहाँ 4 मार्क्स है त। 4 मार्क्सको लागि यसरी चाहिँ मार्क चाहिँ एलोट गर्न सकिन्छ। टोटल चाहिँ हाम्रो कति हो त, टोटल चाहिँ 10 मार्क्स हो। तर यो हाम्रो हु इज अ बेलर यसरी डेफिनेसन यसरी सोद्धाखेरि हामीले यसलाई दियो भनेदेखि 4 मार्क्स आउने तरिकाले लेख्नु पर्यो। र यसरी अर्को हाम्रो यसमा यसैसँग वाट आर हिज अर हर राइट्स, उसको चाहिँ आफ्नो अधिकारहरू हक अधिकारहरू चाहिँ के छ भन्ने कुरा चाहिँ सोध्छ, जुन हाम्रो 6 मार्क्स चाहिँ एलोट गरिएको हुन्छ। यसरी चाहिँ हाम्रो 10 मार्क्सलाई चाहिँ 2 भागमा चाहिँ विभाजन गरेर 4 मार्क्स र 6 मार्क्स गरेर पनि यसरी चाहिँ क्वेसन सोध्न सक्छ है त एक्जाममा। र हामीले जेनरली के हो त भन्दाखेरि बेलर इज अ वान अफ द parties of the bailment contract. Bailor is the party or a person who under an agreement delivers or the agrees to deliver his goods to the bailee for some purposes or for some periods of a time on a condition that the bailee shall ultimately return the goods to the bailor. In short, he is the party who delivers the goods to the other. He may be the offerer or the offeree. For example, जस्तै कस्तो भन्दाखेरि यहाँ if A delivers his car to the B for 2 days को लागि भनेदेखि त्यो सपोजमा के भयो त, A is a bailor and the goods may be delivered gratuitously or नन ग्रेचुअसली भन्ने कुरा भयो। भने चाहिँ बेलमेन के हुनुभयो त, एउटा ग्रेचुअस बेलमेन अर्को नन ग्रेचुअस बेलमेन हुने भयो। र अब हामी यहाँ हेर्छौँ राइट अफ द बेलर। बेलरको चाहिँ हाम्रो राइट के हो त, बेलरले चाहिँ यसरी बेलमेन कन्ट्र्याक्टमा उसको के गर्न पाउँछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। राइट अन्तर्गत हाम्रो यहाँ रहेको छ त्यो जुन हाम्रो बेलरले गर्ने पाउने भनेको के हो त, जस्तै उसले जुन हामीले कन्ट्र्याक्ट साइन गरेको छ नि बेलमेन कन्ट्र्याक्ट हो, त्यसलाई चाहिँ उसले अभोइड गर्न सकिन्छ, अर्थात् उसले इग्नोर त्यसलाई क्यान्सल गर्न सक्छ भन्न खोजेको है। यो भनेको राइट टु
अभोइड द कन्ट्र्याक्ट अफ बेलमेन्ट। कतिखेर चाहिँ उसले यसलाई अभोइड गर्न सकिन्छ त कन्ट्र्याक्ट अफ द बेलमेन्टलाई भन्दाखेरि यस्तो अवस्था जुन हाम्रो बेलीले चाहिँ आफ्नो उसले गर्नुपर्ने दायित्वहरूदेखि लिएर उसले गर्नुपर्ने उसको कामहरू हुन्छ नि उसले चाहिँ राम्रो तरिकाबाट गरेकै छैन र उसले चाहिँ एकदमै कस्तो भन्दा फियर तरिकाबाट गरेको छैन उसले कन्सिस्टेन्सी नै दिएको छैन उसको रेस्पोन्सिबिलिटीलाई उसले राम्रोसँग पुरा नै गरेको छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब सेटिस्फाइड भएन नि त बेलर हो त्यस्तो अवस्थामा उसले के गर्नुपर्ने भयो त यो कन्ट्र्याक्टलाई चाहिँ टर्मिनेट गर्न पाउने भयो भन्ने कुरा चाहिँ यो पोइन्टले गर्छ यति भने हो यसमा द बेलर क्यान टर्मिनेट द बेलमेन्ट इफ द बेली डज एनी एक्ट व्हिच इज इनकन्सिस्टेन्ट विथ द टर्म्स द बेलमेन्ट or if he uses the goods unauthorizedly or the set of any adverse title भन्ने कुरा भयो उसले गर्नुपर्ने काम नगर्ने अथवा नगर्नुपर्ने काम गर्ने यो जुन हाम्रो बेलमेन्ट कन्ट्र्याक्टमा हो त्यस्तो गर्छ भनेदेखि त्यस्तो अवस्थामा यो कन्ट्र्याक्टलाई चाहिँ अभोइड गर्न पाउने अधिकार चाहिँ हाम्रो बेलरसँग हुन्छ भन्ने कुरा चाहिँ यो पोइन्टले गर्दछ र यसपछि हाम्रो यहाँ अर्को राइट अन्तर्गत रहेको छ नम्बर बीमा राइट टु रिटर्न द गुड्स लेन्ट ग्र्याचुइटसली भन्ने कुरा भयो है when the goods are lent gratuitously the bearer can demand their return at the time irrespective of the purpose or the time भन्ने कुरा भएको छ यो कस्तो भन्दा चाहिँ फ्री अफ द कस्ट यदि चाहिँ जुन हाम्रो ग्र्याचुइटसली बेलमेन्ट भन्नु गर्छ के हो त जुन हाम्रो बेनिफिट्स हुन्छ बेलर अथवा बेलीलाई चाहिँ दुवै पक्षलाई चाहिँ के हुन सक्छ त फाइदा हुने खालको एउटा यो बेलमेन्ट कन्ट्र्याक्ट हो जसमा चाहिँ जुन चाहिँ गुड्सहरू चाहिँ डेलिभर गर्न त गरिन्छ तर फ्री अफ द कस्टमा हो यसरी चाहिँ ग्र्याचुइटसली चाहिँ कुनै पनि बेलमेन्ट कन्ट्र्याक्टमा चाहिँ गुड्स डेलिभर गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ जुनसुकै समयमा पनि उसले के गर्न पाए त त्यसलाई चाहिँ रिटर्न माग्न पाउँछ भन्ने कुरा चाहिँ गरेको छ है त यति भने हो यहाँ रहेको छ when the goods are lent gratuitously the bearer can demand their return at the time irrespective of the purpose or the time भन्ने कुरा भयो है त र यहाँ रहेको छ अर्कोमा नम्बर सीमा right to receive compensation from wrongdoer if the third person wrongfully deprives the bailee or the causes a harm to the goods bailed the bailer has a right to sue against such wrongdoer and receive the compensation for the loss or the destruction of the goods अर्थात् के हो भन्दाखेरि अब हाम्रो यहाँ नर्मली यसमा के हुन्छ त दुईवटा पार्टी हुन्छ एउटा बेलर हुन्छ र अर्को के हुन्छ बेली हुन्छ र बेलीले चाहिँ के गर्छ त गुड्स त उसँग छ तर एउटा यस्तो थर्ड पर्सनले चाहिँ त्यो गुड्सलाई चाहिँ के गर्छ ड्यामेजेस अथवा त्यो गुड्समा चाहिँ डिस्ट्रोइडहरू लिएर आयो भनेदेखि त्यस्तो अवस्थामा अब कम्पेन्सेसन चाहिँ जुन गलत काम त्यो डिस्ट्रोइड गर्ने काम जसले गरे नि हो त्यस व्यक्तिबाट चाहिँ उसले चाहिँ कम्पेन्सेसनहरू चाहिँ रिवार्ड गर्न के गर्न पायो त रिकभर गर्न पायो कसले त बेलरले है र यसरी अर्को हाम्रो रहेको छ नम्बर डीमा enforcement of बेलीज ड्युटिज अर्थात् के हो भन्दा चाहिँ अब जुन हाम्रो बेलर र बेली दुवैको चाहिँ के हुन्छ त आफ्नो राइट पनि हुन्छ र साथै ड्युटिज पनि हुने गर्दछ अर्थात् हक अधिकार पनि हुने गर्दछ र साथै उनीहरुकोले चाहिँ आफ्नो जिम्मेवारीदेखि लिएर उनीहरुको चाहिँ उत्तरदायित्व चाहिँ उनीहरुले के गर्नुपर्ने हुन्छ त वहन गर्नुपर्ने हुन्छ हो यस्तो अवस्थामा बेलीले चाहिँ आफ्नो
ड्युटिजहरू चाहिँ राम्रोसँग फुलफिल गरिरहेको छैन भनेदेखि त्यो जुन बेलीलाई चाहिँ त्यो उसको दायित्वहरू चाहिँ वहन गर्नको लागि उसको उत्तरदायित्वहरू चाहिँ उसले जिम्मेवारीहरू चाहिँ वहन गर्नको लागि चाहिँ उसलाई चाहिँ के गर्न सकिन्छ त डिरेक्सन अथवा उसलाई चाहिँ इन्फोर्समेन्ट गर्न चाहिँ सकिन्छ। उसलाई चाहिँ यस्तो आफ्नो दायित्व चाहिँ आफूले पुरा गर्नुपर्छ है भनेर चाहिँ यसरी अर्डर दिने अथवा कुनै अब हुन्छ नि हो त्यस्तो तरिकाबाट चाहिँ कुनै वेबाट चाहिँ यो बेलिजहरूको चाहिँ आफ्नो चाहिँ ड्युटिजहरू पुरा गर है भन्न चाहिँ उसले चाहिँ पाउने अधिकार चाहिँ कसँग हुन्छ त हाम्रो यो बेलरसँग। र यहाँ रहेको छ नम्बर ईमा र नम्बर ईमा चाहिँ के हो भन्छ भन्दा चाहिँ राइट टु उसले अर्को पनि के छ त उसँग अधिकार भनेको राइट टु क्लेम फर अर्डिनरी एक्सपेन्सेस भन्ने कुरा भयो है त। अर्थात् के भन्दा चाहिँ जुन हाम्रो जेनरली त्यो जुन खर्चहरू इन्कर भएको छ त्यो गुड्सहरू चाहिँ के गर्दाखेरि त डेलिभर गर्दाखेरि भनेदेखि त्यस्तो अवस्थामा त्यो सबै गुड्सहरूको चाहिँ रिकभर गर्न त्यो गुड्सहरूको त्यो एक्सपेन्सेसहरू चाहिँ रिकभर गर्न पायो बेलरले कोबाट त बेलीबाट। इफ देयर इज एन अर्डिनरी एक्सपेन्सेस इन द गुड्स दिज आर टु बी बियर बाई द बेली हिमसेल्फ भन्ने कुरा भयो। अर्डिनरी एक्सपेन्सेस भन्दै सामान्य खर्चहरू चाहिँ के गर्यो त बियर गर्ने भयो कसले त आफैले बेलरले। अर्डिनरी यदि जेनरल खर्चहरू जुन चाहिँ जेनरल नेचरमा चाहिँ इन्कर भएको खर्चहरू वेयर दिस एक्सपेन्सेस हेज बिन बियर बाई द बेलर ही क्यान रिकभर दिस एमाउन्ट फ्रम द बेली। र आफैले यसरी खर्चहरू चाहिँ उसले बेयर गरेको खण्डमा चाहिँ जुन बेलीबाट चाहिँ उसले के गर्नुपर्ने भयो त रिकभर गर्न पाउने भयो। एकदम सजिलो छ है। र नम्बर एफमा रहेको छ हाम्रो राइटै अन्तर्गत रहेको छ राइट टु क्लेम कम्पेन्सेसनहरू चाहिँ उसले चाहिँ क्लेम गर्न पाउनुपर्ने भयो। जस्तै हाम्रो जुन बेलीले चाहिँ आफूले त्यो गुड्सहरूलाई चाहिँ हेरचाह नगरिकन नेग्लिजेन्स गरे कि उसको नेग्लिजेन्सको कारणले गर्दाखेरि जुन त्यो हाम्रो सामानहरू त्यो गुड्स डेलिभर गरेको थियो जुन बेलरले त्यसमा चाहिँ डिस्ट्रक्सनदेखि लिएर लसेसहरू भयो भनेदेखि त्यस्तो अवस्थामा त्यो लसेसहरू रिकभर अथवा त्यो कम्पेन्सेसनहरू रिकभर गर्न पायो भन्ने कुरा चाहिँ यहाँ गर्दछ है त। जस्तै यहाँ रहेको छ इफ देयर इज एनी लस अर द डिस्ट्रक्सन अफ द गुड्स बाई द नेग्लिजेन्स अफ द बेली ही क्यान रिकभर कम्पेन्सेसन फर हिज लस भन्ने कुरा भयो है त। र नम्बर जीमा रहेको छ यसमा राइट टु रिसिभ ब्याक द गुड्स। अर्थात् के हो भन्दाखेरि जुन हाम्रो बेलरले गुड्स डेलिभर गरेको हुन्छ जुन बेलीलाई जुन चाहिँ किन डेलिभर गरेको भन्छ चाहिँ सर्टेन उद्देश्यहरू चाहिँ हासिल गर्नको लागि र सर्टेन टाइमको लागि पठाएको हुन्छ र त्यस्तो गुड्सलाई चाहिँ उसले चाहिँ के गर्नु पाउने भयो त रिसिभ गर्न पाउने भयो रिटर्न ब्याक चाहिँ उसले माग्न पाउने भयो। कस्तो अवस्थामा भन्दा चाहिँ यदि चाहिँ कन्ट्र्याक्ट जुन बेलमेन कन्ट्र्याक्ट नै टर्मिनेट अर्थात् खारेज भएको खण्डमा र जुन हाम्रो जति टाइम पिरियडको लागि चाहिँ गुड्स डेलिभर गरेको हो नि त जुन हाम्रो बेललाई युज गर्न दिने भनेर अनि एउटा स्पेसिफिक टाइमको लागि चाहिँ उसलाई पठाएको छ त्यो टाइम चाहिँ यदि एक्सपायरी भएको खण्डमा भन्ने कुरा भएको छ है। यहाँ भनेको छ द बेलर इज इन्टाइटल टु रिसिभ ब्याक द गुड्स लेन्ड टु द बेली आफ्टर द टर्मिनेसन अफ द कन्ट्र्याक्ट अर द एक्सपायरी अफ द टाइम पिरियड भन्ने कुरा चाहिँ रह्यो। यसरी चाहिँ हामीले यहाँ 7वटा राइटहरू अर्थात् हक अधिकारहरू चाहिँ हामीले हेऱ्यौँ बेलरको यो बेलमेन कन्ट्र्याक्ट अन्तर्गत। एकपल्ट हामी यसलाई पोइन्ट मात्र हेरौँ है त। राइट्समा रहेको छ नम्बर एमा राइट्स टु अपरेट द कन्ट्र्याक्ट अफ द बेलमेन्ट। नम्बर बीमा रहेको छ राइट टु रिटर्न द गुड्स लेन्ट ग्रेचुअसली। र नम्बर सीमा रहेको छ राइट टु रिसिभ कम्पेन्सेसन फ्रम रङ डुअर। र नम्बर डीमा रहेको छ इन्फोर्समेन्ट अफ बेलिज ड्युटिज।
र नम्बर ईमा रहेको छ राइट टु क्लेम फर द अर्डिनरी एक्सपेन्सेस र नम्बर एफमा रहेको छ यसमा राइट टु क्लेम कम्पेन्सेसन र नम्बर जीमा रहेको छ राइट टु रिसिभ ब्याक द गुड्स भन्ने कुरा भयो। र यसपछि अब हामीले अर्को पनि हामीले 10 मार्क्समा सोधिन सक्ने प्रश्नहरू जुन हाम्रो बेलमेनसँग नै सम्बन्धित रहेको छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि यो क्वेसन अब 10 मार्क्सको लागि हेरौँ न त यसमा क्वेसन नम्बर 2 हु इज बेली एक्सप्लेन द ड्युटिज अफ बेली भन्ने कुरा भयो है त। र यसमा के हुने भयो त अब जुन हाम्रो बेलीको डेफिनेसन त हामीले अलरेडी हेरिसकेका छौँ है। त्यो चाहिँ यदि हजुरहरूले हेर्नु भएको छन् भनेदेखि हेर्नु होला। तर हामीले नर्मल यो बेली भनेको हो त एउटा गुड्स जुन हाम्रो बेलरले डेलिभर गरिएको गुड्सहरू चाहिँ रिसिभ गर्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ त बेली भनेर बुझ्छौँ, जसले चाहिँ सर्टेन पिरियड पछि र सर्टेन उद्देश्य हासिल गरेपछि त्यो गुड्सलाई चाहिँ रिटर्न ब्याक गर्ने गर्दछ। तर यो यदि बेलरले हामीलाई जुन बेलीलाई के भन्छ त्यो गुड्सलाई चाहिँ बेच भनेर चाहिँ अनुमति दियो भनेदेखि त्यस्तो अवस्थामा पनि उसले त्यो जुन डेलिभर गरेको गुड्स छ जुन हो त्यसलाई के गर्न पायो त सेल गर्न पायो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र जस्तै अब हाम्रो यो पनि अब 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन नै हो है, यसरी सोध्न सक्ने भनेको। र 10 मार्क्स पनि 3 मार्क्स हु इज बेली यसको लागि 3 मार्क्स एलोट गरिएको हुन्छ र यसमा हाम्रो बाँकी भनेको 7 मार्क्स एक्सप्लेन द ड्युटिज अफ द बेली है हो यसमा भएको छ। र अब हाम्रो यहाँ बेली भने चाहिँ को हो त भन्दाखेरि बेलमेनमा चाहिँ के हुन्छ बेलमेन कन्ट्र्याक्टमा चाहिँ एउटा गुड्स रिसिभ गर्ने व्यक्ति जसलाई हामी के भन्छौँ बेली भन्छौँ। बेलमेन्ट इज अ डेलिभरी अफ द गुड्स अन द कन्डिसन द्याट द रिसिभर स्याल अल्टिमेटली रिटर्न ब्याक द गुड्स टु द ट्रु ओनर इन द बेलमेन्ट देयर आर द टु पार्टिज नेमली के हुन्छ त एउटा बेलर एन्ड द अनदर वान इज बेली। र अब हाम्रो के हुन्छ त बेली भनेको हो त बेली इज द पार्टी अफ द बेलमेन्ट कन्ट्र्याक्ट टु हुम goods is delivered by the bearer on the condition that after the compensation of the purposes of the contract or the some period of the time the bailee shall return the goods to the bearer or he will dispose of the goods as directed by the bailee भन्ने कुरा भयो है। र हामीले इन सर्टमा भन्न सक्छौँ बेली इज द पार्टी टु हुम द गुड्स इज डेलिभर्ड अन्डर द बेलमेन्ट कन्ट्र्याक्ट भन्ने कुरा भयो। जस्तै अब हामीले हेर्न सक्छौँ एक्जाम्पलमा इफ ए डेलिभर्स हिज बाइक टु द बी फर द 2 days अन द रेन्ट अफ ₹500 पर डे भनेदेखि बी भने चाहिँ को हो त बेली भयो है। यसरी हामीले नर्मली चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब हामीले यहाँ जुन बेलीको चाहिँ ड्युटिजहरूलाई चाहिँ हेर्न सक्छौँ। र बेलिजको अब ड्युटिजहरू के हुनसक्छ त नर्मली हामीले बुझ्नुपर्ने भनेको बेलीले अब के गर्न सक्छ त बेलीले अब जस्तै गर्ने भनेको उसले जुन हाम्रो बेलरको जस्तै अब के हुनसक्छ उसले त्यो गुड्सलाई के गर्न पाएन त मिक्स गर्न पाएन आफ्नो गुड्ससँग र साथै उसले के गर्न पाएन त त्यो गुड्सलाई चाहिँ उसले कन्ट्र्याक्ट अनुसार बेलमेन्ट कन्ट्र्याक्ट अनुसार चाहिँ रिटर्न गर्नुपर्ने भयो रिटर्न ब्याक गर्नुपर्ने भयो बेलरलाई। र जस्तै कुनै पनि प्रकारका अनअथोराइज जसले उसको आफ्नो अथोरिटी भन्दा बाहेकले चाहिँ बाहेकमा चाहिँ उसले के गर्नु भएन त त्यो सामानहरूलाई जुन त्यो गुड्सलाई चाहिँ उसले के गर्नु पाएन त उसले चाहिँ त्यसलाई चाहिँ युज गर्न पाएन पर्सनल पर्पजको लागि। जस्तै यो कुराहरू त हामीले अलरेडी अब जस्तै फाइन्डर अफ द लस्ट गुड्सको ड्युटिजमा हेरिसक्यो नि त होइन। जस्तै अब हामीले अघि नै भनेको थियो नि त फाइन्डर अफ द लस्ट गुड्सको भने चाहिँ जेनरली हामीले त्यसलाई के मान्छ त बेली। त्यही भएर चाहिँ हाम्रो यो राइट्स र ड्युटिज चाहिँ अब हाम्रो फाइन्डर अफ द लस्ट गुड्स र बेलीको चाहिँ ठ्याक्कै एउटै हुन जान्छ है त। र हाम्रो यहाँ रहेको छ अब मैले यो बेलीको डेफिनेसन त मैले लेखिनँ किन भन्दाखेरि अब नर्मली हामीले बुझ्छौँ। र यदि हजुरहरूले अगाडिको त्यो जुन पार्ट 1 भिडियो चाहिँ हेर्नु होला होइन अनि त्यसपछि हामीले बुझ्छौँ कि अझ डिटेलमा। र अब हामी यहाँ हेर्छौँ
ड्युटिज अफ द बेली, बेलीको चाहिँ ड्युटिज के हो त भन्ने कुरा है। र हाम्रो यहाँ रहेको छ ड्युटिज, अर्थात् हाम्रो के हो त, यो बेलीले जुन गुड्स चाहिँ प्राप्त गर्ने जुन व्यक्ति हुन्छ त्यसलाई हामी के भन्छ, बेली भन्छ। हो त्यो बेलीले चाहिँ आफूले सामान पाइसकेपछि, यसरी बेलमेन कन्ट्र्याक्टमा इन्टर भइसकेपछि, यसरी एग्रिमेन्ट गरिसकेपछि उसले गर्नुपर्ने ड्युटिजहरू, उसले पुरा गर्नुपर्ने उसको दायित्वहरू के हो भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र उसले हामीले के हो त, नर्मली हामीले भनेको उसले के गर्नुपर्ने हो त, आफूले त्यो पर्सनल युजको लागि युज गर्नु भएन, उसको अधिकारभन्दा बाहेक उसले जति पनि उसको अधिकार छ नि, हो त्यो अधिकारभन्दा बाहेकमा गएर उसले चाहिँ काम गर्नु भएन, र त्यो गुड्सलाई चाहिँ आफ्नो सामानसँग चाहिँ अब युज गर्नु भएन, मिक्स गर्नु भएन भन्ने कुरा चाहिँ गर्ने त हो नि होइन, त्यति नै त हो। र अब हामी यसलाई नै यहाँ लेख्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ नम्बर आइमा, के छ त नम्बर आइमा, ड्युटी टु टेक रिजनेबल केयर अफ द गुड्स, जुन कुरा हामीले अलरेडी फाइन्डर अफ द लस्ट गुड्सको ड्युटिजमा हामीले हेरिसक्यौँ है त। यसो मैले खासै भनेन, यदि हजुरहरूले हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त अगाडिको भिडियोमा। र अब के हो त भन्दाखेरि जुन बेली हुन्छ, त्यो बेलीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ त्यो गुड्स उसले पाएको व्यक्ति, जुन बेलमेन कन्ट्र्याक्टमा पाएको गुड्स, त्यसलाई के भन्छ, हामी त बेल्ड गुड्स भन्छ है त। हो त्यो गुड्स जुन बेल्ड गरेको गुड्स छ, हो त्यो गुड्सलाई चाहिँ उसले चाहिँ आफूले सकेसम्म चाहिँ त्यसलाई चाहिँ हुनसक्ने हानि नोक्सानीहरूबाट बचाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ सुरक्षित साथ राख्नुपर्ने हुन्छ। यदि उसले त्यस्तो गुड्सलाई सुरक्षित साथ राख्दै पनि यदि त्यो गुड्स चाहिँ लस हुने अथवा डिस्ट्रोय हुने हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ ऊ चाहिँ रेस्पोन्सिबल भएन। तर यस्तो गुड्स जसलाई चाहिँ रिजनेबल केयरहरू गऱ्यो भनेदेखि यदि लस हुँदैन अथवा डिस्ट्रोय हुँदैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ऊ चाहिँ के हुन्छ त, रेस्पोन्सिबल हुन्छ भन्ने कुरा भयो है त। र अब हाम्रो यहाँ रहेको छ नेक्स्टमा ड्युटी not to mix with own goods है। यो पनि एज हाम्रो फाइन्डर अफ द लस्ट गुड्स जस्तै भयो है त। र ड्युटिज अफ द फाइन्डर अफ द लस्ट गुड्समा पनि हामीले यही नै हेरेको थियो है त, जुन कुरा हामीले अलरेडी पढिसकेका छौँ। अब के हो त, जुन हाम्रो यो बेली हुन्छ उसले चाहिँ त्यो बेल्ड गरिएको गुड्सलाई उसले के गर्न पाएन त, आफ्नो पर्सनल सम्पत्तिहरूसँग चाहिँ उसले, आफ्नो पर्सनल वस्तुहरूसँग चाहिँ उसले मिक्स गर्न चाहिँ पाएन भन्ने कुरा भयो। यदि मिक्स गर्यो भनेदेखि ऊ आफै नै रेस्पोन्सिबल हुन्छ त्यसको लागि है त। अब अर्को रहेको छ हाम्रो यसमै ड्युटी नट टु मिक्स त भइसक्यो होइन हाम्रो यसमा, ड्युटी नट टु मेक any unauthorized use है। ड्युटी नट टु मेक एनी अनअथोराइज युज अर्थात् के भन्दा चाहिँ उसले आफ्नो हक र अधिकार अथवा उसको जति पनि उसलाई जति पनि अधिकार दिएको छ नि, उसलाई जति पनि उसको के भन्छ पावर दिएको छ नि, हो त्यो बियोन्ड त्यो भन्दा पनि बढीमा माथिमा गएर चाहिँ उसले त्यो सम्पत्तिलाई चाहिँ युज गर्नु भएन अथवा आफ्नो पावरहरूलाई चाहिँ युज गर्नु भएन भन्ने कुरा चाहिँ गर्छ कि यसमा है। र अर्को हाम्रो नेक्स्ट रहेको छ ड्युटी नट टु सेट अफ एनी एडभर्स टाइटल भन्ने कुरा भयो। अर्थात् के भन्छ चाहिँ द बेली इज स्टप्ड फ्रम डिनाइङ द बेलर्स टाइटल or the setting of title against the बेलर, his own title or the right of the third party भन्ने कुरा भयो कि।
जुन त्यो हाम्रो ओनरसिप जुन टाइटललाई चाहिँ यसरी खराब हुने कामहरू चाहिँ गर्नु भएन, हानि हुने काम गर्नु भएन भन्ने कुरा गर्छ है। ड्युटी टु रिटर्न द गुड्स। अब उसले त्यो गुड्स जुन उद्देश्यको लागि लिएको हो र जति समय अवधिको लागि लिएको हो त्यो सबै फुलफिल भइसकेपछि अथवा यदि कुनै कारणवश कन्ट्र्याक्ट टर्मिनेट हुन्छ भनेदेखि यसरी 3वटा कन्डिसनमा चाहिँ उसले त्यो गुड्सलाई चाहिँ के गर्नुपर्ने भयो त, रिटर्न ब्याक गर्नुभयो। कसलाई त, टु द बेलरलाई भन्ने कुरा रहेको छ। जस्तै द बेली आफ्टर द कम्प्लिसन अफ द पर्पोजेस अर द एक्सपायरी अफ द टाइम फिक्स he must return the goods to the bearer. In the time of the return, he is bound to return the goods as it is an increase if any. भन्ने कुरा भयो। जस्तै फर इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ, एले चाहिँ के गर्यो, डेलिभर गर्यो उसको काउ, कसलाई त, बीलाई। कसको कति समय अवधिको लागि भन्दा 1 वर्षको लागि। 1 वर्षको लागि चाहिँ एले चाहिँ बीलाई चाहिँ आफ्नो काउ दिएर पठायो भनेदेखि अब जुन त्यो काउले चाहिँ के गर्यो भन्दा चाहिँ उसले आफ्नो बच्चा पनि जन्मायो भनेदेखि त्यस्तो अवस्थामा जुन त्यो बी हुन्छ, जुन बेली भन्छ हामी त्यसलाई, हो त्यो बीले चाहिँ के गर्नुपर्ने भयो त, जुन काउ चाहिँ कहाँ पठाउनु पर्ने भयो त, बेलरलाई अर्थात् एलाई चाहिँ पठाउनु पर्ने भयो भन्ने कुरा गर्छ। यसरी चाहिँ हामीले ड्युटी पनि हेर्यो जुन हाम्रो बेलीको, जुन चाहिँ हाम्रो यो फाइन्डर अफ द लस्ट गुड्सको ड्युटी जस्तै नै सेम नै थियो है त। र हामीले यहाँ हेरेको कुरालाई हामी एकपल्ट फेरि हेर्छौँ। ड्युटिजमा थियो हाम्रो यो ड्युटिज अफ द बेली अन्तर्गत नम्बर 1 मा ड्युटी टु टेक रिजनेबल केयर अफ द गुड्स बेल्ट, र डबल आईमा रहेको छ ड्युटी नट टु मिक्स विथ ओन गुड्स, र ट्रिपल आईमा रहेको छ ड्युटी नट टु मेक एनी अनअथोराइज युज, र आइभीमा रहेको छ ड्युटी नट टु सेट अफ एनी एडभर्स टाइटल भन्ने कुरा भयो, र भीमा रहेको छ ड्युटी टु रिटर्न द गुड्स भन्ने कुरा रहेको छ। यसरी चाहिँ हामीले हेऱ्यौँ। र अब हामीले जेनरली प्लेज भनेको त अब हामीले बुझिसक्यो। प्लेजमा अब हामीले प्लेज र जुन बेलमेन कन्ट्र्याक्ट बिच भिन्नता पनि हेऱ्यौँ। र अब हामीलाई अर्को हाम्रो एक्जाममा सोध्न सक्ने भनेको क्वेसन कस्तो भन्दा चाहिँ प्लेस बाई द नन ओनरको बारेमा, जुन चाहिँ भ्यालिड प्लेस हुनको लागि आवश्यक पर्ने कुराहरू हामी हेर्छौँ। र त्यसपछि हामीले यस्तो कन्डिसन जसमा चाहिँ हाम्रो नन ओनरले प्लेस नगरेको खण्डमा पनि त्यो प्लेस चाहिँ के हुन गयो त, भ्यालिड हुन गयो कन्डिसनहरू हेर्छौँ है त हामी त्यसमा। र तर हामी आजलाई चाहिँ यति नै गर्छौँ। यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र यसलाई चाहिँ अब हामीले मेन याद गर्ने तरिका भने चाहिँ अब हामीलाई पोइन्ट आइसकेपछि र हामीले यसरी बुझिसकेपछि आफूले पनि एक्सप्लेन गरेर लेख्न सकिन्छ नि त एक्जाममा। र यदि हजुरहरूले यसभन्दा अघिका यो भिडियोहरू जसमा हामीले एकदमै महत्त्वपूर्ण कुराहरू क्वेसनहरू कभर गरेका छौँ त्यसलाई हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है त।